जहिले पनि यस्तो मान्छेले के देख्छ भन्नाले जसलाई हेरे पनि कमजोरी छ, जसलाई हेरे पनि पर्फेक्ट छैन। अनि उसको बिहानदेखि बेलुकासम्मको काम के हुन्छ? खोइरो खन्नु। किनकि भने जस्तो एउटै भइरहेको छैन, न घरमा, न परिवारमा, न आफूमा, न देशमा, न नेतामा, न आर्थिकमा। अनि उसको काम बिहानदेखि बेलुकासम्म आलोचना गर्ने हुन्छ। अब सबैको आलोचना गरेपछि सबैले उसलाई आलोचना गर्छ। फेरि इन्जिनियरले पर्फेक्सनिस्ट बन्नु ठिक हो, तर उसले श्रीमतीमा पनि इन्जिनियरिङ गर्न खोज्छ क्या। तिम्रो त्यो मिलेन, यो मिलेन, त्यहाँबाट समस्या त्यहाँबाट सुरु हुन्छ। त्यसैले यहाँनिर ठ्याक्कै बुझ्नुपर्ने कुरो कस्ता खालका विचार, कस्ता खालका स्वभावले मान्छेलाई रोगी बनाइदिन्छ यो बुझ्नुपर्छ। र यसमा पनि रिसर्चहरू थुप्रै भएका छन्। त्यसमध्ये यो चेक एन्ड ब्यालेन्स जस्तै कि अलिअलि ठिक पारे जस्तो, अलिअलि रोगी बनाइराखे जस्तो। किनकि डक्टरलाई बिरामी चाहिने, बिरामीलाई डक्टर चाहिने, अनि त्यसलाई ब्यालेन्स जसरी बनाउनु पर्ने हो मेडिकल साइन्सभित्र, त्यही खेल त खेलिरहेको छैन। यो प्रश्न बार बार उठ्छ। त्यसकारण जब आफ्नो बारेमा र अरूको बारेमा हामी स्ट्यान्डर्ड, यही स्ट्यान्डर्ड हुनुपर्छ भनेर ठोक्छौँ नि, मानसिकता बन्छ, यो सबै रोगको कारण बनिन्छ, विशेष गरेर मानसिक रोगको कारण। अचेल मानसिक समस्या दिनानुदिन बढ्दैछ, यो सबैलाई थाहा भएको कुरा। अचेल शारीरिक समस्याहरू दिनानुदिन घटिरहेको छैन, यो पनि सबैलाई थाहा भएको कुरा। अचेल मेडिकल साइन्सको विकास दिनानुदिन भइरहेको छ, यो पनि थाहा भएको कुरा। यहाँ कन्ट्राडिक्सन हेर्नुहोस्। एकातिर दिनानुदिन नयाँ मसिन, नयाँ औषधि, नयाँ प्रविधिको आविष्कार हुँदैछ, र अर्कोतिर रोग कम भइरहेको छैन। हुनुपर्ने त के हो भने जति जति नयाँ औषधि आउँछन् त्यति रोग कम हुँदै जानुपर्ने, जति नयाँ मसिन आउँछन् त्यति मान्छेको स्वास्थ्य समस्या कम हुनुपर्ने। उल्टो के भइरहेको छ भने एकातिर डक्टर बढ्दैछन्, अर्कोतिर रोगी घट्दै छैनन्। यसको मतलब के हो त भने कहीं यो धेरै डक्टर भएकोले रोगी पनि त्यही अनुपातमा बढ्नै पर्ने एउटा षड्यन्त्र पो भइरहेको छ कि। किनकि त्यो कोरोनामा लकडाउन भएको बेलामा कम मान्छे मरेको समाचार आइरहेको छ हो। किनकि त्यो बेला अस्पताल गएनन् मान्छेहरू, त्यो बेला डक्टर भेटेनन् मान्छेहरूले, त्यो बेला औषधि कम खाए मान्छेहरूले। जुन बेला डक्टर कम भेट्छन्, जुन बेला औषधि कम खान्छन्, जुन बेला अस्पताल कम धाउँछन्, मान्छे कम मर्दा रहेछन्। यो अस्ति हामीले भोगेको कुरा, र यो कुरा इजरायलले धेरै अगाडि नै प्रकाशमा ल्याइसकेको कुरा कि जब इजरायलमा चाहिँ ठुल्ठुलो लडाइँ हुन्छन् र त्यो लडाइँ भएको पिरियडमा मान्छे बिरामी हुने नै कम हुन्छ। जब दुनियाँमा फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार भयो, त्यो बेला बिरामीको संख्या, खास गरी मानसिक समस्या त हुँदै भएन भन्छन्। अनि शारीरिक समस्याबाट मर्ने मान्छेको पनि संख्या घट्दो थियो त्यो बेला। किन इमेजिन इट? किन भन्नाले मान्छेले अस्पताल जानु, लडाइँमा सितिमिति जाँदैनन्, औषधि सितिमिति खाँदैनन्, अब डक्टर कहाँ नगएपछि सिफारिस पनि हुँदैन। त्यसकारण यो जे जति हामीलाई रोग लागिरहेको छ, शारीरिक रोग, मानसिक रोग, यो सबै रोगको कारण के हो भनेर जबसम्म हामी बुझ्दैनौँ तबसम्म कुनै डक्टरले, कुनै अस्पतालले, कुनै औषधिले हाम्रो हित चाहिँ गर्दैन। याद राख्नुहोस्, जबसम्म मान्छेले रोगको मूल कारण बुझ्दैनन् तबसम्म हामीलाई औषधि, डक्टर र अस्पतालले दीर्घकालिक हित गर्दैन। यो चेक एन्ड ब्यालेन्स जस्तै कि अलिअलि ठिक पारे जस्तो, अलिअलि रोगी बनाइराखे जस्तो।
किनकि डक्टरलाई बिरामी चाहिने, बिरामीलाई डक्टर चाहिने। अनि त्यसलाई ब्यालेन्स जसरी बनाउनु पर्ने हो मेडिकल साइन्सभित्र, त्यही खेल त खेलिरहेको छैन। यो प्रश्न बार बार उठ्दो। अब यहाँनिर रोगको कारण के हो त? शास्त्रीय कुरा गर्ने हो भने पापेन जायते रोग। रोग पापबाट सुरु हुन्छ। जानी नजानी हामीले पाप गरिरहेका हुन्छौँ। अनि पाप त्यो चिज हो जसले मनलाई पीडा दिन्छ। के हो रे पाप? जसले मनलाई पीडा दिन्छ पाप त्यही हो। मनलाई पीडा दिएन भने त्यो पाप होइन फेरि। त्यसकारण पापेन जायते रोगो। जति जति मन पोल्न थाल्छ ऊ राति गएर सुत्न सक्दैन। सुत्न नसकेपछि नकारात्मक विचार धेरै खेल्न थाल्छ। यो नकारात्मक विचारका हरेक चौटाले केमिकललाई, नेगेटिभ केमिकललाई, बायोकेमिस्ट्रीलाई एक्टिभेट गरिदिन्छ र त्यही केमिकलको कारणले गर्दा हामी बिस्तारै इम्युन सिस्टम डाउन हुँदै जाने हाम्रो मान्छेको। र इम्युन सिस्टम डाउन भएपछि हरेक किसिमका रोगले एट्याक गर्छ। त्यसकारण नकारात्मक विचार, नकारात्मक भावना, त्यसपछिको अनिद्रा, त्यसपछि भोक मर्नु, त्यसपछि केही गर्न मन नलाग्नु, अनि यी सबै कुराको परिणाम स्वरूप बिस्तारै शरीर कमजोर हुँदै जान्छ। त्यसैले यहाँनिर ठ्याक्कै बुझ्नुपर्ने कुरो कस्ता खालका विचार, कस्ता खालका स्वभावले मान्छेलाई रोगी बनाइदिन्छ यो बुझ्नुपर्छ। र यसमा पनि रिसर्चहरू थुप्रै भएका छन्। त्यसमध्ये पछिल्लो समयमा एउटा शब्द प्रयोग भएको छ, पर्फेक्सनिजम। पर्फेक्सनिजम भनेको यो यस्तै हुनुपर्छ, यो यस्तै हुनुपर्छ, यानी यस्तै पनि पर्फेक्ट हुनुपर्छ। अर्को शब्दमा जस्तै मेरो शरीर पर्फेक्ट हुनुपर्छ, मेरो भोइस पर्फेक्ट हुनुपर्छ, मेरो फ्यामिली पर्फेक्ट हुनुपर्छ, मेरो आर्थिक अवस्था पर्फेक्ट हुनुपर्छ, जाँचमा A+ मा पास हुनै पर्छ। यानी यस्तै पर्फेक्ट हुनुपर्छ भन्ने जुन भावना छ मान्छेको, त्यो भावनाको परिणाम स्वरूप एकातिर शारीरिक रोग, अर्कोतिर मानसिक रोग हुर्किरहेको रिसर्चबाट एकपछि अर्को प्रमाणित भइरहेको अवस्था। जस्तै मैले A+ मा डिस्टिङसनमा पास गर्नै पर्छ, द्याट इज पर्फेक्सनिजम। कति मान्छेले नम्बर एसएलसीमा पनि, या एसई भनिन्छ अचेल, एसएलसीमा पनि फर्स्ट डिभिजनमा पास भएन भनेर आत्महत्या गरेको समाचार सुन्यौँ नि हामीले, राइट? पास त भएकै हो नि राम्रै नम्बरमा। कतिले डिस्टिङसन आएन भनेर आत्महत्या गरेको हुन्छ, मेरिट आएन भनेर। बट द्याट इज पर्फेक्सनिजम। त्यो भनेको के त भन्नाले मैले यहाँ पुग्नै पर्छ, जसरी पनि पुग्नुपर्छ, यो माइन्ड सेट हुनासाथ नै परिणाम नआउन सक्छ त्यो अनुसार, अनि मान्छेले आत्महत्या गरेको पाइन्छ। त्यसकारण जति पनि यो मानसिक रोग छ अहिले समाजमा देखिरहेको यो बढ्दो ट्रेन्ड छ, त्यो जम्मै यस्तै हुनुपर्छ, पर्फेक्सनिजम भनिन्छ यसलाई, राइट? यो पर्फेक्सनिजम पनि आफ्नो बारेमा मात्रै हुने होइन। फेरि आफ्नो बारेमा यो मैले यस्तै गर्नुपर्छ, म यहाँ यस्तै पुग्नुपर्छ, मेरो श्रीमती यस्तै हुनुपर्छ, मेरो श्रीमान यस्तै हुनुपर्छ, यो मात्र होइन। सबभन्दा ठुलो कुरा अरूको बारेमा पनि यस्तो ख्याल हुन्छ मान्छेको। अगाडिको मान्छेको बारेमा मेरो ख्याल हुन्छ, उसले यस्तो गर्नै पर्ने, उसले यस्तो लुगा लाउनै हुँदैन, यस्तै लाउनुपर्छ, मेरो श्रीमती यस्तो हुनुपर्छ, या मेरो श्रीमान यस्तो हुनुपर्छ, राइट? छिमेकी यस्तो हुनुपर्छ, सरकार यस्तो हुनुपर्छ, अमेरिकाको राष्ट्रपति यस्तो हुनुपर्छ। म को र अमेरिकाको राष्ट्रपतिलाई सच्याउने? यसलाई भनिन्छ पर्फेक्सनिजम। त्यसकारण जब आफ्नो बारेमा र अरूको बारेमा हामी स्ट्यान्डर्ड, यही स्ट्यान्डर्ड हुनुपर्छ भनेर ठोक्छौँ नि, मानसिकता बन्छ,
हो यो सबै रोगको कारण बनिन्छ, विशेष गरेर मानसिक रोगको कारण। एङ्जाइटी डिसअर्डर अहिलेको संसारको सबभन्दा ठुलो एट्याकर, डिप्रेसन सबभन्दा ठुलो एट्याकर मध्ये पर्छ। चिन्ताको त कुरै छोड्नु। कति मान्छे आत्महत्या गरिरहेका हुन्छन् नि, किन गरेको भन्ने कुरा बाहिरको कुरा या बोक्रे कुरा अर्कै हुन्छ, गुदी कुरामा उनको बुझाइ जो पर्फेक्सनिस्ट हुन्छन् मान्छेहरू, यस्तै हुनुपर्छ भन्ने त्यो बुझाइको कारणले गर्दा आत्महत्या गरिदिन्छ। किनकि भन्ने जस्तो भइदिएन, उनले स्ट्यान्डर्ड बनाए नि यस्तो हुनुपर्छ, त्यस्तो भइदिँदैन अनि आत्महत्या गरिदिन्छ। किन लाग्छ? त्यसकारण थुप्रै डिप्रेसनको कारण, थुप्रै एङ्जाइटी डिसअर्डरको कारण, अनि ओसिडी भन्ने अहिले हाम्रो समाजमा बढी सुन्नमा आएको रोग ओसिडी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर। एउटा काम गरिरह्यो भने गरिरहनु पर्ने, छोड्नै नसक्ने, यो पनि मानसिक रोग। र उसले एउटा काम लगातार किन गरिरहेको त? उदाहरणको लागि बाथरुममा नुहाउन गएको छ, यति मलेर नुहाउँछ, यति मलेर नुहाउँछ, माथिको पानीको ट्याङ्की समाप्त हुन्छ, उसको सफाइ चाहिँ अझै पुगिरहेको हुँदैन, किनकि उसलाई पर्फेक्ट हुनुपर्ने। क्यान यु इमेजिन इट? त्यो रोग बनिरहेको छ। त्यसकारण जति पनि यो मानसिक रोगहरू देखा परिरहेका छन्, त्यसको मूलमा हाम्रो बुझाइ, अरू त्यो बुझाइलाई रिसर्चरहरूले, वैज्ञानिकहरूले दिएको नाम पर्फेक्सनिजम, त्यो सबभन्दा ठुलो कारण बन्छ। किन इमेजिन? अनि यो त मानसिक रोगको कुरा भयो। अनि यसबाट आउने भौतिक रोग, त्यो पनि अलि चर्चा गरौँ। जो मान्छे पर्फेक्सनिस्ट हुन्छ उसलाई टाउको दुख्न छोड्दैन, जहिले पनि टाउको दुखिरहेको हुन्छ, अनि त्यही टाउको दुखाइ चाहिँ माइग्रेनमा चेन्ज हुन्छ। किनकि उनको त्यो माइग्रेन पनि लागेपछि छोड्दैन, ऊ पनि पर्फेक्ट बन्न चाहन्छ कि ऊ पनि लगातार। तपाईँको रोगै नछुट्ने टाउको दुख्नु त कस्तो हुन्छ? आज दुख्यो, गएर सुत्यो, जान्छ। हो, माइग्रेन भयो भने त्यसरी जाँदैन। टाउको दुख्यो, एक चक्की खायो, जान्छ। तर माइग्रेन भयो भने जाँदैन। ऊ पनि पर्फेक्सनिस्ट भएर आउँछ कि, उसको स्वभाव पर्फेक्सनिजमतिर गयो भने, अनि उसलाई लाग्ने रोग पनि त्यही नेचरको आउँछ। लाग्यो कि सित्तिमिति नछोड्ने। किन इमेजिन? अब त्यस्तै अर्को भौतिक समस्याकै कुरा गर्दा, कब्जियत छ अचेल। प्राय मान्छेको समस्या कब्जियत छ। कब्जियत हुनुमा खानपानको डिफेक्ट छ, सबैलाई थाहा छ। उसले ब्राउन राइस खाने ठाउँमा व्हाइट राइस खाइरहेको हुन्छ, त्यसबाट रफेज नपुगेको कारणले कब्जियत हुन्छ। सलाद खाँदैन, ग्रिन सलाद त नेपालीहरूको नामै छैन, के खानु? हाम्रो खानामा ग्रिन सलाद हुँदैन, त्यसपछि रफेज पुग्दैन, यसकारण पनि हामीलाई कब्जियत हुन्छ। यो भौतिक कारण हो, यो एउटा कारण हो। तर मानसिक कारण धेरैलाई थाहा छैन। मानसिक कारण कब्जियत हुनु पनि पर्फेक्सनिजम। धेरै पर्फेक्सनिस्ट भयो भने त्यो दिशा पनि पर्फेक्ट भएर बस्न खोज्छ क्या पेटमा, ऊ चल्दैन त्यहाँबाट। त्यसकारण कतिपय मान्छेलाई, सर मैले हजुरले भने जस्तो सबै कुरा खाइरहेको छु, गरिरहेको छु, तै पनि मेरो दिशा खुल्दैन सर भन्छन्। किन खुल्दैन त दिशा भन्नाले? दिमाग नखुलेपछि दिशा पनि खुल्दैन। याद राख्नुहोस्, दिमाग बन्द छ भने दिशा पनि बन्द हुँदो रहेछ। याद राख्नुहोस्, दिमाग बन्द भयो भने दिशा पनि बन्द हुँदो रहेछ। र यस्ता कैयौं रोगहरू, भौतिक रोग जो पर्फेक्सनिस्टहरूलाई हुन्छ। यति भनिरहँदा तपाईँहरूलाई लाग्दो होला म पर्फेक्सनिस्ट हो कि होइन। अमेरिकन रिसर्चको कुरा गर्नु पर्यो, किनकि रिसर्च उता हुन्छ। 5 जना मान्छेमा अचेल 2 जना, भनेको मतलब आधा उधी मान्छे पर्फेक्सनिस्ट हुन्छन्। याद राख्नुहोस्, आधा उधी। अनि यो ट्रेन्ड बढ्दो छ फेरि। आजभन्दा 30 वर्ष अगाडि यस्ता मान्छेहरू अलि कम देखिन्थे, यस्ता स्वभाव भएकाहरू। अहिले यस्ता स्वभाव भएका मान्छेहरू व्यापक रूपमा बढ्दो छ। कहाँबाट पर्फेक्सनिस्टहरू जन्मिरहेका छन्? बढी किन बढेको भन्ने रिसर्च गर्दा सबभन्दा ठुलो कारण एजुकेसन। हामी स्कुलमा पठाउँदा बच्चाहरूलाई बाध्य गर्छौँ नि, आमा बाबाहरूले र टिचरहरूले, यति नम्बरमा पास गर्नुपर्छ, डिस्टिङसन ल्याउनुपर्छ।
अनि त्यसपछि उसले त्यहाँभन्दा कम त सोच्नै सक्दैन, उसलाई पर्फेक्सनिस्ट हुन बाध्य पारिरहेको हुन्छ। क्यान इमेजिन इट? किनकि त्यहाँभन्दा तल त उसले नपढेको बराबर गरिदिन्छ। कलेजमा पनि एडमिसन लिन जाँदा नम्बर कम भयो भने कति कलेजले एडमिसनै लिँदैन, साइन्स पढ्नु पर्यो भने त चान्सै भएन। अनि बच्चाहरूलाई सानै उमेरदेखि कम्पिटिटिभ सोसाइटीमा यति नम्बरमा जसरी पनि ल्याउनु पर्ने भन्ने जुन मानसिकता बनाइदियो नि, लाइफलाई जीवन त सरल नै हो जटिल बनाइदियो कि यही हुनुपर्छ। अब सबै हुँदैन, सबै नभएपछि त्यो स्वभाव बनिदिन्छ फेरि पर्फेक्सनिस्ट हुने। उसले ट्राई त गर्छ, कति हुन्छ कति हुँदैन, राइट? त्यसरी पनि यो एजुकेसनल प्याटर्नले पनि मान्छेलाई पर्फेक्सनिस्ट बन्न बाध्य पारिरहेको हुन्छ। किनकि कम नम्बरमा पास गर्नु हुँदैन भन्ने मानसिकता भरियो भने सक्यो कुरा। त्यस्तै आमा बाबाले अर्को किसिमबाट बाध्य गर्छ, तँ डक्टर बन्नै पर्छ, तँ इन्जिनियर बन्नै पर्छ, हो, तँ सिए बन्नै पर्छ। अनि त्यसो भनेपछि ऊ एउटा स्वभाव लिएर जन्मेको हुन्छ, उनको चाह एउटा हुन्छ, तर उसले यही बन्नुपर्छ भनेपछि त पर्फेक्सनिस्ट त हुनु पर्यो, जसरी पनि हुनु पर्यो। तर त्यसरी हुँदा ऊ सफल हुन्छ हुँदैन थाहा छैन, कोही हुन्छन् प्राय हुँदैन, नभएकाहरू अनि मेन्टल प्रब्लमको शिकार, राइट? अब यो पर्फेक्सनिस्ट एटिट्युड एउटा जेनेटिकल कोडबाट पनि आउँछ, जन्मजातै स्वभावको रूपमा पनि, अर्को हाम्रो सोसाइटीको कारणले पनि हामीले पछि पनि त्यो ग्रहण गरिरहेका हुन्छौँ। या त जन्मैले आयो यो, या त हाम्रो परिवेशले आयो यो। अब यस्तो पर्फेक्सनिस्ट एटिट्युड एकचोटि ब्रेनमा सेट भइसकेपछि उसको जीवन जति चाहिँ दर्दनाक जीवन, उसको जीवन जति दर्दनाक जीवन अरू कसको हुन्छ र? किन भन्नाले अब उसले हरेक कुरामा पर्फेक्सनिस्ट बन्न खोज्यो भने अब उसले बिहे गर्छ एक दिन। अब हेर्नुहोस्, अब दुःखद घटना यहाँबाट सुरु हुन्छ। उसलाई चाहिँ श्रीमतीको या श्रीमानको हरेक कुरामा उसले वाच गरेर बस्छ, कहाँ कहाँ कमजोरी छ, पर्फेक्ट हुनै पर्यो। त्यो भएन भने अब श्रीमान र श्रीमतीको बिचमा निर्वाह हुँदैन। छोराछोरी जन्मिन्छन्, त्यसपछि छोराछोरी यस्तै हुनुपर्छ भने फेरि उसको आग्रह हुन्छ, त्यहाँ सङ्घर्ष। छोराछोरी त पीडित नै, आफू सिद्धियो, छोराछोरीलाई पनि सिद्ध्यायो यसले, राइट? हरेक कुरामा उसले भोट दिन जान्छ, नेता यस्तो हुनुपर्छ भनेर उसको पर्फेक्सनिजम भन्ने आइडियोलोजीमा चलिसकेपछि यस्तै नेता हुनुपर्छ। अनि जहिले पनि यस्तो मान्छेले के देख्छ भन्नाले जसलाई हेरे पनि कमजोरी छ, जसलाई हेरे पनि पर्फेक्ट छैन। अनि उसको बिहानदेखि बेलुकासम्मको काम के हुन्छ? खोइरो खन्नु। किनकि भने जस्तो एउटै भइरहेको छैन, न घरमा, न परिवारमा, न आफूमा, न देशमा, न नेतामा, न आर्थिकमा। अनि उसको काम बिहानदेखि बेलुकासम्म आलोचना गर्ने हुन्छ। अब सबैको आलोचना गरेपछि सबैले उसलाई आलोचना गर्छ फेरि। अनि फेरि उसको डायलग के हुन्छ? भलाई का तो जमाना ही नहीं रहा। एउटा भिसियस सर्कलमा सोसाइटी फँसिरहेको छ। त्यसकारण अब यसको औषधि के त? यति व्याख्या गरेपछि अब औषधि के हो त? यसको औषधि मेडिकल साइन्समा औषधि नै छैन, कुनै पनि औषधिले काम गर्दैन यसलाई, कुनै पनि औषधि छैन। यसलाई चाहिँ बिहेभियरल थेरापी भन्ने हुन्छ, कग्निटिभ बिहेभियरल थेरापी एउटा च्याप्टर त्यो छ, जसमा तपाईलाई औषधि दिइँदैन, मनोवेत्ताहरूले उपचार गर्छन्। एउटा थेरापी त्यो छ। यो पनि पर्फेक्टली यसले पनि काम गरिरहेको छैन, फेरि शब्दै पर्फेक्ट आयो, बेटर काम गरिरहेको छैन यसले पनि भन्नु पर्यो मैले मिलाएर। अनि अर्को कुरो, यसको ठ्याक्कै उल्टो पाटो या सोसाइटीको उल्टो पाटो अध्यात्म हुन्छ। जस्तै बुद्धलाई एउटा शब्द हामी प्रयोग गर्छौँ, तथागत। तथागत भनेको जस्तो छ त्यस्तोमा राजी हुन सक्ने क्वालिटीलाई तथाता भनिन्छ। तथाता, एज इट इज, जस्तो छ त्यस्तोमा स्वीकृत हुन सक्ने क्वालिटी, त्यसलाई बुझ्नुहोस्, त्यसलाई तथाता भनिन्छ। त्यसकारण बुद्धलाई तथागत भनिन्छ। जस्तै कुनै पनि आग्रह छैन, दुराग्रह छैन, केही पनि छैन, जे छ
त्यसमा राजी छ। जीवनप्रति कुनै आग्रह छैन, दुराग्रह हुने कुरा भएन, जस्तो छ त्यसमा राजी छ। किनकि जस्तो छ जे छ द्याट इज रियालिटी के। जस्तो छ जे छ त्यो रियालिटी हो, त्यो सत्य हो, त्यो तथ्य हो। त्यो तथ्यलाई स्वीकार गर्ने ताकत आयो भने द्याट इज फ्रिडम, द्याट इज एनलाइटनमेन्ट, द्याट इज मुक्ति। त्यसकारण यसको औषधि त्यही हो, जे छ त्यसलाई स्वीकार गर्ने। अब यसो भन्दा तपाईँहरूको दिमागमा एउटा प्रश्न आयो होला, सर त्यसरी चाहिँ जे छ त्यसरी नै स्वीकार गर्यो भने त प्रगति नै हुँदैन नि, इम्प्रुभमेन्ट नै हुँदैन। ओ यस, यु आर राइट, यु आर नट रङ। यसो यदि तपाईँको डायलग मैले बोलिदिएँ भने यही हो सत्य। यदि मैले कुनै चिजमा खोट देखेन भने मैले इम्प्रुभ त गर्दिनँ। त्यसकारण पर्फेक्सनिस्ट हुनुपर्छ कि पर्दैन भन्ने सवालमा एउटा चाहिँ नेचुरल र अर्को न्युरोटिक भनिन्छ कि। एउटा नेचुरल पर्फेक्सनिस्ट पनि हुन्छन्, अर्को न्युरोटिक। न्युरोटिक भनेको अहिले मैले व्याख्या गरेको, उनीहरूलाई त रोग लाग्छ, शारीरिक मानसिक दुवै। तर नेचुरल पर्फेक्सनिस्ट भनेको कस्तो त भन्नाले मेरो जुन आफ्नो विषय छ नि, म आर्टिस्ट हुँ भने म त्यसमा मैले पर्फेक्सनिस्ट हुनुपर्छ, राइट। मेरो जुन एउटा पेसा हुन्छ, मेरो गुण हुन्छ, म जस्तै मैले बोलिरहेको छु, त्यो बोल्नुमा मैले पर्फेक्सन खोज्नु राम्रो कुरा हो। किन भन्नाले यो खोजिएन भने मैले बेटर बोल्न सक्दिनँ, राइट। इन्जिनियरले पर्फेक्सनिस्ट बन्नु ठिक हो, तर उसले श्रीमतीमा पनि इन्जिनियरिङ गर्न खोज्छ क्या। तिम्रो त्यो मिलेन, यो मिलेन, त्यहाँबाट समस्या त्यहाँबाट सुरु हुन्छ। जो मान्छे जहाँ छ उसको पेसामा त ऊ पर्फेक्सनिस्ट हुनुपर्छ, प्रगति हुने तरिका त्यो हो, द्याट इज द हेल्थी पर्फेक्सनिजम। तर उसले त्यही बानी फेरि हरेक चिजमा चाहिँ लागू गर्छ उसले, क्यान इमेजिन। अनि उसले चाहिँ समाज संसारमा ऊ मिलेर बाँच्नै सक्दैन, किनकि उसलाई फ्रस्ट्रेट हुन्छ मान्छे देखेर। अचेलको मान्छे हेर्नै मन पर्दैन मलाई, कोही ठिक छैन दुनियाँमा, सबै चोरै चोर छन् भन्ने डायलग आउँछ नि हाम्रो बेला बेला। त्यो भनेको के त भन्नाले म पर्फेक्सनिस्ट भएको, राइट। त्यसकारण पर्फेक्सनिस्ट हुनुपर्छ कि पर्दैन? बिन्दास। यसको मतलब के बिन्दास भएर बाँच्नु होइन, आफ्नो विषयमा पर्फेक्सनिस्ट हो। कति भन्न गाह्रो छ नि। त्यसकारण पर्फेक्सनिजम डजन्ट एक्जिस्ट भनिन्छ। यो शब्द पर्फेक्टबाट आएको हो, होइन। कुनै पनि विषयमा कोही पनि मान्छे दुनियाँमा पर्फेक्ट हुँदैन, कुनै पनि विषयमा पर्फेक्ट हुनै सक्दैन। इम्प्रुभ गर्ने हो जहिले पनि, राइट। त्यो इम्प्रुभमेन्टमा अब मैले खोज्ने पर्फेक्सनलाई चाहिँ टार्गेट राखेर इम्प्रुभमेन्ट खोज्ने भनेको मेरो व्यवसायमा हो, व्यवहारमा होइन क्या। व्यवहारमा त्यो खोज्यो भने तपाईँको हरेक मान्छेसँग युद्ध हुन्छ। त्यसकारण हामीले 5000 वर्षदेखि बिएको संस्था भनेको बिएलाई म्यारिटल इन्स्टिट्युट भनिन्छ, बिएको सिस्टम संस्कार बसायौँ 5000 वर्षदेखि। तर सबभन्दा खत्तम चाहिँ संस्कार बिएकै संस्कार भनिन्छ, किनकि 5000 वर्षको हामीसँग अनुभव छ बिएको, राइट। तर अहिलेसम्म यो म्यारिज चाहिँ खत्तम छ सबैको। आजको मितिमा त हाम्रा 5000 वर्ष लगानी भएको यो संस्थाबाट त हामीले धेरै सिकेर पर्फेक्ट जोडी बन्नुपर्ने नि, होइन र? किनकि 5000 वर्षदेखिको अनुभव छ यहाँ। हिजो जति खत्तम थियो होला आज पनि त्यतिकै खत्तम छ हाम्रो रिलेसनसिप, खत्तम। किनकि हाम्रो दृष्टिकोण जुन छ नि, बुझाइ जुन छ जीवनप्रति, एकदमै गलत बुझाइ। त्यो गलत बुझाइ के त भन्नाले कि त जेसकै होस् भनेर बिन्दास हिँड्ने एक खालका मान्छे हुन्छन्, उसलाई कहीँ पनि पर्फेक्सन चाहिँदैन, केही पनि गर्दैन उसले। अर्को फेरि जहाँ पनि पर्फेक्सन खोज्ने, उसले गर्छ सबै तर कहीँ पनि ऊ खुसी हुँदैन। त्यसकारण पर्फेक्सनिस्ट मान्छेहरू जहिले पनि डराएर बस्छ, उसले प्रयासै गर्दैन कि मिस्टेक होला कि भन्ने डरले। क्यान यु इमेजिन? त्यो पर्फेक्सनिस्ट एटिट्युड तपाईँमा आयो भने प्रयास गर्नदेखि डराउँछु। किन भन्नाले गरेकै बिग्रिन्छ। यो मान्छे अहिले संसारमा सबभन्दा डराउने विषय भनेको मृत्यु, र त्योभन्दा बेसी डराउँछन् 4 जनाको अगाडि बोल्नु पर्दा भन्ने रिसर्चबाट आएको कुरा छ। किन 4 जनाको अगाडि बोल्दा मिस्टेक होला भनेर। द्याट इज पर्फेक्सनिस्ट एटिट्युड हो। किन म डराउनु भयो तपाईँ 4 जनाको अगाडि बोल्नु? किनकि गल्ती होला कि उसलाई पर्फेक्ट हुनु पर्यो। पर्फेक्ट हुने भनेर कुर्यो भने कहिले बोल्ने तपाईँले? एकजना मान्छेको त्यो कथा छ कि एकजना मान्छे गएर
पौडी खेल्छ, सबैले पौडी खेल्छ। अचेलको जमानामा पौडी अनिवार्य चिज हो भनेर पानीमा गएर पौडी खेल्न गएको डुब्छ। त्यसपछि कसैले आएर उसलाई चाहिँ बचाइदिन्छ, पानी बाहिर आएर उसले कसम खान्छ, भगवान् तबसम्म म पानीमा छिर्दैन जबसम्म मलाई पौडी खेल्न आउँदैन भनेर आउँछ। पर्फेक्सनिस्टहरूको हालत यही हो। त्यसकारण उनीहरू पर्फेक्ट भने त परै जाओस् हो, जीवनभरि बाँच्न सक्दैनन्। त्यसैले सोच्नुहोस्, कहीँ तपाईँ पनि तपाईँको यो रोग, यो कब्जियत, यो माइग्रेन, यो टाउको दुखाइ हो, यो अरूसँगको यो लडाइँ, यो झगडा, यो श्रीमानसँग यो श्रीमतीसँगको निर्वाह नहुनु, यो छोराछोरीलाई नबुझ्नु, यो अरूलाई नबुझ्नु, जहिले पनि कचकच्या भएर बाँच्नु, सबैको आँखाको कसिङ्गर भएर बाँच्नु, यो सबैको पछाडि तपाईँको त्यो पर्फेक्सनिस्ट एटिट्युड त होइन। सोच्नुहोस्। अर्को प्रवचनसम्मको लागि जय होस्।